गण्डकी प्रदेशको स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 4 कल्छे खोलामा अवस्थित यो मनमोहक कल्छे झरनाले जो कोहीलाई पनि आकर्षित गर्छ। पोखरादेखि 20 किलोमिटर दूरीमा रहेको यो सुन्दर झरना सिद्धार्थ राजमार्गसँग जोडिएको सर्केटारीबाट उत्तर पश्चिममा रहेको आरुखर्क र गलेम हुँदै यहाँ पुग्न सकिन्छ। आन्तरिक पर्यटनका लागि कल्छे झरना अर्को एउटा उपयुक्त पर्यटकीय गन्तव्य हो। प्रशस्त पर्यटकीय सम्भावना रहेको प्रकृतिको अनुपम उपहार यो कल्छे झरनाबारे स्थानीय यसो भन्छन्। अब हामी चाहिँ सर्केटारीबाट आउँदाखेरि आरुखर्क, आरुखर्क गल्याम, गल्यामबाट राँपु, राँपुबाट कल्छे खोला, यो तिन आउँछ, तिन तह छ। अब चाहिँ यो कल्छे खोला भन्ने खोला अब तिन सिँढी काटेर दुई पेटी भनेर तल खसेको ठुलो छाँगो झर्ना भएको हुँदा यसलाई चाहिँ कल्छे खोला भन्ने पुर्खाहरूले चाहिँ नाम राखेको भएर कल्छे खोलै हो। अब हिमदमा सानो झर्ना झर्छ, केटाकेटी त्यहाँ गएर नुहाउन पनि नुहाउँछन्। 4 नम्बर वार्डको गल्याम, राँपु, गुना, खामुअलेसम्म पानी खाने र आरुखर्क पनि लानी मुहान, यही हो। आउने पर्यटकलाई सहरको रमझम र व्यस्ततादेखि केही समयका लागि टाढा राखेर प्राकृतिक सौन्दर्यतामा रमाउन कल्छे झरना सबैभन्दा उत्तम विकल्प हुन सक्छ। फेदीखोला गाउँपालिका गण्डकी प्रदेशको राजधानी पोखरासँग सीमा जोडिएकोले कल्छे झरना कम समय र यातायातको सहज पहुँचमा पुग्न सकिन्छ। केही समय अघिसम्म ओझेलमा रहेको यो झरनाले बिस्तारै आन्तरिक पर्यटकहरूलाई आकर्षित गरिरहेको छ। आन्तरिक पर्यटकहरूको चहल पहल बढ्दैछ। कल्छे झरनालाई स्थानीयवासी र स्थानीय सरकार मिलेर अझ व्यवस्थित गर्न सके आन्तरिक पर्यटन प्रवर्धनमा ठूलो योगदान पुग्ने यहाँ घुम्न आउने स्थानीय पर्यटकहरू बताउँछन्। यो झर्नाको बारेमा मैले धेरैपटक सुनेको थिएँ र यो कस्तो छ भनेर मलाई थाहा थिएन। आज म पहिलोपटक यता आउँदैछु। यहाँ आएर हेर्दाखेरि त झर्ना साँच्चै नै एकदमै चाहिँ अब मनमोहक, एकदम प्राकृतिक सौन्दर्यले भरिपूर्ण रहेछ। यहाँ चाहिँ दैनिक जसो मान्छेहरू आउने, घुम्ने, यहाँबाट मनोरञ्जन गर्ने आदि गर्नुहुँदो रहेछ। त्यसलाई अझ थप व्यवस्थित गरेर यहाँ थोरै अब आउँदा जाँदा बस्ने खाजा खाने घरहरूको व्यवस्था त्यस्तो खालको भयो भने धेरै राम्रो हुने चाहिँ मैले देखेको छु। यहाँ नआउने बेलासम्म मलाई यो झर्ना कस्तो लाग्छ, कस्तो छ होला भन्ने मेरो पहिलो अनुभव पनि थियो र यहाँ आइसकेपछि यो चिसो छ, ठुलो बेगले माथिबाट आइरहेको छ। हामी गएर नुहाउने एउटा वातावरण बनाएर आएको तर त्यहाँ गइसकेपछि अलिकति चिसो मौसमको कारणले गर्दा हामीले त्यो अलि सम्भव देखेनौँ र माथि एकदम
फोर्सफुल्ली रूप में आइरहेको छ र माथि अझै यस्तै झर्नाहरू साना साना तीन चार झर्नाहरू पनि छन्। ती झर्नाको पनि विकास गरेर हामीले आन्तरिक पर्यटकलाई हामीले प्रवर्धन गर्न सक्ने पनि मैले देखिरहेको छु र यसलाई धेरै ठाउँमा हट स्प्रिङ भनेर मान्छेहरूले व्याख्या विश्लेषण गरेका छन्। तर यो ठाउँलाई एउटा कोल्ड स्प्रिङको रूपमा हामीले डेभलप गर्न सकियो भने हामीले यहाँको एउटा पर्यटनलाई हामीले मजबुत बनाएर अगाडि बढ्न सक्छौँ भन्ने मलाई लागिरहेको छ। कल्छे झरना फेदीखोला गाउँपालिकाको मात्र नभई स्याङ्जा जिल्लाकै सुन्दर पर्यटकीय गन्तव्यहरूमध्ये एक हो। यो झरनाको प्रवर्धनको लागि गाउँपालिकाले भौतिक पूर्वाधार विकासमा विशेष जोड दिनुका साथै प्रचार प्रसार गर्नुपर्ने वडा अध्यक्ष माधव प्रसाद सुवेदी बताउँछन्। हाम्रो यो चार नम्बर वार्डको मात्रै नभइकन फेदीको सिङ्गै फेदीखोला गाउँपालिका अथवा स्याङ्जाकै अब यस्ता अन्य झरनाहरू कमै होलान् र यसको विकासको लागि टुरिज्मको विकासको लागि र आन्तरिक चाहिँ बढाउनको लागि हामीले यसलाई अब पहिला यसको प्रचार प्रसार गर्ने र यसलाई चाहिँ भौतिक रूपमा पनि यो आउन योग्य बाटोको होइन विकास गर्ने र त्यसपछि हामीले आन्तरिक टुरिज्मलाई पनि ल्याएर हाम्रो कमसेकम अब स्याङ्जा जिल्लाको होइन काशीको मान्छेहरूलाई पनि एउटा आकर्षण गरेर यहाँ देखाउने प्रयास हामीले गर्नेछौँ। माथिबाट छङछङ गर्दै झरेको यो सुन्दर कल्छे झरनालाई घामका किरणहरूले स्पर्श गर्दा आँखै सामु इन्द्रेणी परेको दृश्यले मन अझ प्रफुल्लित बनाउँछ। यसको सुन्दरताले सारा थकान र तनाव बिर्साएर आनन्दको अनुभूति दिलाउँछ। प्रशस्त पर्यटकीय सम्भावना बोकेको कल्छे झरना उपयुक्त प्रचार प्रसारको पर्खाइमा छ।